हेलो स्टुडेन्ट्स, गुड मर्निङ। आज हामी एउटा नयाँ टपिक लिएर आएको छौँ र यो हाम्रो लास्ट च्याप्टर छ, यो एन्युटी है। र आज हामी त्यसैको बारेमा डिस्कस गर्न गइरहेछौँ। तपाईहरु एकचोटि ध्यान दिएर हेर्नु होला है। हामी यसको केही डिफिनिसनहरु सुरुमा हेर्छौँ र त्यसको केही फर्मुलाहरु छ त्यो पनि हेर्छौँ र यसको जुन हाम्रो एनएबी सोलुसन हामी गर्छ है। एनएबी मा जति क्वेशन सोधेको छ त्यो हामी सबै एक एक गरेर हामी यहाँनिर गर्छौँ। तपाईहरु एकचोटि ध्यान दिएर हेर्नु होला है। यसलाई डिफाइन गर्दाखेरि यसको डिफिनेसन हामी के लेख्छौँ? डिफिनेसन लेख्दाखेरि एन्युटी is a series of equal payment of equal interval है। यो भनेको हाम्रो कस्तो हुन्छ, जुन हाम्रो एन्युटी जुन छ एउटा यस्तो सिरिज छ जुन हाम्रो इक्वल पेमेन्ट र इक्वल इन्टरभलमा हामी गर्छ है। द इन्टरभल मे बी इन इयरली, हाफ इयरली, क्वार्टरली, मन्थली पनि भन्न सक्छौँ, मन्थली एन्ड सो अन है। यसरी हामी जुन हाम्रो एन्युटी हामी गर्छौँ हैन। एन्युटी जुन हाम्रो इन्टरभल जुन हुन्छ हाम्रो त्यो इयरली पनि हुन सक्छ, हाफ इयरली पनि हुन सक्छ, क्वार्टरली पनि हुन सक्छ अथवा मन्थली पनि हुन सक्छ है। भनेको के बुझ्न सक्छौँ, जसरी हामी इन्टरनेटको बिल पे गर्छ हैन। इन्टरनेटको बिल पे गर्छौँ, पहिला हामी पहिला पैसा हामी पे गर्छौँ अनि त्यसपछि हामी इन्टरनेट युज गर्छौँ हैन। र जुन हामी पैसा पे गर्छौँ त्यो पनि एउटा एन्युटी नै भयो है। जसरी तिमी अब कोठा भाडा तिर्छौ हैन, रेन्ट तिर्छौ, त्यसमा के हुन्छ कि तिमी पहिला बसिहाल्छौ, 1 महिना जति बस्छौ अनि त्यसपछि मात्रै त्यो हामी पैसा तिर्ने गर्छौँ, त्यो पनि एउटा एन्युटी नै भयो है। जसरी हामी फेरि अर्को भन्दाखेरि तिमीले अब जसरी टिभी चलाइराछ हैन, टिभी चलाइराछ र केबलको लागि पैसा तिर्नु पर्ने हुन्छ हैन। केबलमा कस्तो हुन्छ कि पहिला हामी जति महिनाको लागि युज गर्छौँ त्यो हामी पहिला पे गर्छौँ अनि त्यसपछि मात्रै चलाउँछौँ हैन। यो हाम्रो जति हामी हेरिराछौँ हैन, हाम्रो रियल लाइफमा पनि हामी त्यो हेरिराछौँ, त्यो हाम्रो सबै एन्युटी नै हुन्छ। अर्को एक्जाम्पल हेर्दाखेरि म अर्कोबाट बुझाउँछु कसरी। मानौ कि तिमीले ब्याङ्कमा 5 लाख है, 5 लाख डिपोजिट गर्यो है 5 वर्षको लागि। अब त्यो के हुन्छ, एकैचोटि तिमी यदि 5 वर्षपछि है, 5 वर्षपछि तिमी यो हेर्न जान्छौ, मानौ कि ब्याङ्कले तिमीलाई 10% इन्ट्रेस्ट दिइराछ हैन, 10% इन्ट्रेस्ट दिइराछ र त्यो हामी एकैचोटि 5 लाख रुपैयाँ एकैचोटि हालेको छौ, सुरुमा नै हालिदियो हैन। र हामी 5 वर्षपछि हामी हेर्न जान्छौँ र हाम्रो कति एमाउन्ट हुन्छ त्यो क्याल्कुलेसन गर्नु भनेको त हामी कम्पाउन्ड एमाउन्ट क्याल्कुलेसन गर्छ है। जुन हाम्रो क्याल्कुलेसन आउँछ एकैचोटि, जुन हाम्रो यहाँ एमाउन्ट आउँछ त्यो यो भनेको कम्पाउन्ड एमाउन्ट निकालेको जस्तै भयो। तर यसमा हाम्रो एन्युटीमा के हुन्छ कि मानौ कि हामी यो इनिसियलबाट स्टार्ट गर्दाखेरि फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर र फिफ्थ इयर हैन। 5 वर्षमा हामी मानौ कि 1 वर्षको लास्टमा हामी 1 लाख है, 1 लाख डिपोजिट गरे। त्यसपछि फेरि हामी सेकेन्ड इयरमा त्यतिकै 1 लाख नै डिपोजिट गर्छौँ, फेरि थर्ड इयरमा पनि 1 लाख डिपोजिट गर्छौँ, फोर्थ इयरमा पनि 1 लाख डिपोजिट गर्छौँ र फिफ्थ इयरमा पनि 1 लाख डिपोजिट गर्छौँ। यति हामी डिपोजिट गरिरहेको छौँ। यस्तो डिपोजिट गर्नु भनेको यो हाम्रो एन्युटी हुन गयो है। हरेक एमाउन्ट पनि हाम्रो जुन हाम्रो डेफिनेसनमा भनेको थिए इक्वल एमाउन्ट भन्छ नि, इक्वल पेएबल हैन।
भनेको इक्वल पेमेन्ट जति छ त्यो र इक्वल इन्टरभल हरेक एक वर्षमा हामी त्यतिकै 1 लाख हामी त्यसमा राखिरहेको छ हैन, ब्याङ्कमा हालिरहेको छ, डिपोजिट गरिरहेको छ भने त्यो यो एकैचोटि म 5 वर्षपछि जुन हाम्रो निकाल्छु यो भनेको हरेक वर्ष राख्नु इक्वल पेमेन्ट इन इक्वल इन्टरभल हैन, एक वर्षको इन्टरभलमा हामी हालिरहेको छौँ, त्यो भनेको हाम्रो एन्युटी हुन गयो है। एन्युटीलाई हामी 2 पार्ट्समा डिभाइड गरेर पढ्छौँ। देयर आर 2 टाइप्स अफ एन्युटी। यो फर्स्टमा हाम्रो के हुन्छ यहाँनिर हेरौँ, यो फर्स्टमा हाम्रो एउटा हुन्छ इमिडिएट एन्युटी है। इमिडिएट एन्युटी हुन्छ एन्युटी र यसलाई हामी इमिडिएट एन्युटीलाई हामी के भन्छौँ रेगुलर है, रेगुलर एन्युटी पनि भन्न सक्छौँ है, रेगुलर एन्युटी है। यसलाई अर्को हामी के भन्छौँ एन्युटी सर्टेन्टी है, एन्युटी सर्टेन्टी। यो तीनटै नाम भनेको एउटैलाई जनाउँछ। यसलाई इमिडिएट एन्युटीलाई हामी रेगुलर एन्युटी पनि भन्न सक्छौँ अथवा एन्युटी सर्टेन्टी पनि भन्छौँ। यो भयो हाम्रो इमिडिएट एन्युटीको। यो इमिडिएट एन्युटी र अर्को जुन हुन्छ हाम्रो त्यो हुन्छ एन्युटी ड्यू है, एन्युटी ड्यू, एन्युटी ड्यू। यो अब डिफरेन्स कसरी हामी बुझ्छौँ, यो इमिडिएट एन्युटी छ कि एन्युटी ड्यू छ, यो कसरी हामी बुझ्छौँ। जसरी हामी एक्जाम्पल सुरुमै भने मानौ तिमी कोठा भाडामा बसिरहेछ हैन, अब 1 वर्ष पछि भनौँ न 1 महिना पछि हैन, 1 महिना पछि तिमी रेन्ट तिर्छौ है। सुरुमा त तिरेनौ, लास्टमा तिर्यौ, मन्थको लास्टमा एकैचोटि तिरेछ है। त्यो भनेको एकैचोटि लास्टमा तिर्नु भनेको के त त्यो हाम्रो इमिडिएट एन्युटी हुन्छ। त्यस्तै यदि अब तिमीले मानौ कि इन्टरनेटको अब तिमीले इन्टरनेटको लागि पैसा तिर्नु पर्यो, त्यो त हामी सुरुमै तिर्छौँ हैन, सुरुमा तिर्छौँ अनि मात्रै हाम्रो इन्टरनेटको कनेक्सन दिन्छ भनेपछि जुन हामी सुरुमै तिर्छौँ हैन त्यसलाई हामी भन्छौँ के त एन्युटी ड्यू। यो जुन हामी सुरुमा जुन पेमेन्ट हुन्छ बिगिनिङमै हामी जुन पेमेन्ट गरिदिन्छौँ त्यसलाई हामी भन्छौँ एन्युटी ड्यू। र यदि जुन हाम्रो पिरियड हुन्छ हैन त्यसको लास्टमा हामी जुन पेमेन्ट गर्छौँ हैन, पिरियडको लास्टमा जुन पेमेन्ट गर्छौँ त्यसलाई हामी भन्छौँ इमिडिएट एन्युटी भन्छ। त्यसले भनेको छ, त्यही भएर हामी के भन्छौँ पेमेन्ट इज मेड एट, यसमा के हुन्छ पेमेन्ट इज मेड एट द end of है, at the end of each time period, at the end of each time period, हरेक टाइम पिरियड को लास्ट में जुन हामी पैसा जुन हामी पेमेन्ट गर्छौं हैन, यसरी पेमेन्ट गर्छौं भने त्यो हाम्रो इमिडिएट एन्युटीलाई जनाउँछ। यदि हामीले इसमें के हुन्छ पेमेन्ट इज मेड एट द बिगिनिङ of each time period, यो जुन हामी टाइम पिरियड को सुरुमै जुन हामी पेमेन्ट गर्दियो भने त्यो हाम्रो के हुन जान्छ एन्युटी ड्यू हुन जान्छ है। फर्मुला हामी कसरी हेर्न सक्छौं, एउटा हुन्छ हाम्रो अमाउन्ट अफ इमिडिएट एन्युटी है, अमाउन्ट अफ इमिडिएट एन्युटी जसलाई हामी
अर्को के भन्न सक्छौ फ्युचर भ्यालु पनि भन्छौ फ्युचर भ्यालु पनि भन्छौ त्यो हामी कसरी निकाल्छौ फर्स्टमा हेर त फ्युचर भ्यालु भनेको यसलाई अर अमाउन्ट पनि भन्छ है इमिडिएट युनिटीको लागि हाम्रो फर्मुला के छ p by i into 1 plus I power n minus 1 यो हाम्रो एउटा फर्मुला बन्ने भयो र त्यस्तै अमाउन्टको लागि हेर फ्युचर भ्यालु निकाल्दै छ है फ्युचर भ्यालुको लागि अमाउन्ट अफ इमिडिएट युनिटी निकाले र अमाउन्ट अफ एन्युटी ड्यू निकाल्छ अर्को हामी के निकाल्न सक्छौ अमाउन्ट अफ एन्युटी ड्यू पनि हामी निकाल्छौ अमाउन्ट अफ एन्युटी ड्यू त्यो त्यसको लागि हामी के निकाल्छौ एफबी और हामी यसलाई के भन्न सक्छौ यस्तो युनिटी ड्यू को केसमा हामी कुन फर्मुला युज गर्छौ p by i into 1 plus I power n minus 1 यो हेर यो यहाँदेखि यहाँसम्म सेम नै रहन्छ इमिडिएट युनिटी को लागि त्यही हुन्छ र यदि युनिटी ड्यू गर्दियो भने यसमा हामी मल्टिप्लाई गर्दिन्छौ 1 plus I ले यति मात्रै चेन्ज छ अरु केही चेन्ज छैन अमाउन्ट अफ इमिडिएट युनिटी निकाल्दाखेरि अथवा फ्युचर भ्यालु निकाल्दाखेरि हाम्रो एफबी और ए इज इक्वल टु हाम्रो p by i into 1 plus I to the power n minus 1 र युनिटी ड्यू पनि निकाल्दाखेरि अमाउन्ट अफ युनिटी ड्यू अथवा फ्युचर भ्यालु अफ युनिटी ड्यू निकाल्दाखेरि हामी के गर्छौ p by i हेर त यतिसम्म हाम्रो सेम नै छ यही छ तर युनिटी ड्यू निकाल्ने बेलामा के गर्दिन्छौ इन्टु 1 plus I मात्रै यतिले मल्टिप्लाई गर्दिँदाखेरि हाम्रो त्यो युनिटी ड्यू निस्किहाल्छ हेर वेयर यो p जुन छ वेयर p इक्वल टु पिरियोडिक पेमेन्ट यो I जुन छ I लिस्ट पर पिरियड र जुन n जुन छ यो भनेको नम्बर अफ पिरियडलाई हामी डिनोट गर्छौं नम्बर अफ पिरियड हाम्रो कति नम्बर अफ पिरियड यो यसरी क्वेशनमा के दिएको हुन्छ रेट दिएको हुन्छ है रेट दिएको हुन्छ जुन रेट जुन छ रेट जहिले पनि मानौ कि केही पर्सेन्टमा दिएको हुन्छ है x% सपोज गरौ जुन हाम्रो रेट छ रेट हाम्रो क्वेशनमा रेट दिएको हुन्छ है यो मानौ कि x सपोज गरौ x% छ र I त्यहीबाट हामी I निकालिया छु यो हेर त पर्सेन्टमा छ त्यसलाई हामी पोइन्टमा निकालिया छ हैन फ्र्याक्सनमा लेखिया छ यो पर्सेन्ट भनेको 100 ले डिवाइड गर्दिन्छौ जति हाम्रो पर्सेन्ट हुन्छ हैन त्यसलाई हामी 100 ले डिवाइड गर्दिँदाखेरि हाम्रो जति आउँछ त्यो नै हाम्रो के हुन जान्छ I को भ्यालु हुन्छ याद राख्ने जति रेट दिएको हुन्छ हैन रेट जति हुन्छ हाम्रो त्यसलाई हामी 100 ले डिवाइड गर्दियो भने हाम्रो I को भ्यालु निस्किन्छ र हामी यसमा युज गर्छौं I को भ्यालु प्रेजेन्ट भ्यालु को लागि हामी कसरी निकाल्छौ यो दुईटा हाम्रो यसमा पनि दुईटा फर्मुला हुन्छ प्रेजेन्ट भ्यालु अफ इमिडिएट युनिटी प्रेजेन्ट भ्यालु अफ इमिडिएट युनिटी है प्रेजेन्ट भ्यालु अफ इमिडिएट युनिटी है इमिडिएट युनिटी को लागि हामी कसरी यो कुन फर्मुला युज गर्छौ PV है PV इज इक्वल टु हामी के लेख्छौ यो P by I है यो P by I यसमा पनि हुन्छ P by I into 1 minus 1 by 1 plus I to the power n 1 minus 1 by 1 plus I to the power n हामी यो फर्मुला युज गर्छौ के को लागि त प्रेजेन्ट भ्यालु को लागि कुन केसमा प्रेजेन्ट भ्यालु अफ इमिडिएट युनिटी को लागि इमिडिएट युनिटी हामी इमिडिएट युनिटी को लागि हामी त्यो फर्मुला युज गर्छौ र अर्को हुन्छ प्रेजेन्ट भ्यालु अफ
एन्युटी ड्यू यसको एन्युटी ड्यूको लागि हामी के युज गर्छौं, कुन फर्मुला युज गर्छौं, अघि भनेको जस्तै यो जति छ त्यतिकै हामी लेखिहाल्छौं प्रेजेन्ट भ्यालु इक्वल टु p बाइ I into 1 minus 1 by 1 plus I to the power n। यो त हामी जति लेख्छौं त्यति हुन्छ नै। एन्युटी ड्यू हुने बित्तिकै है, एन्युटी ड्यू हुने बित्तिकै हामी केले मल्टिप्लाई गरिहाल्छौं, 1 प्लस I ले मल्टिप्लाई गरिहाल्छौं र हाम्रो यसरी प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू निस्किहाल्छ। बुझेको छ? यसमा पनि हाम्रो जुन p जुन छ, p भनेको के छ त पिरियोडिक पेमेन्ट छ। p भनेको के त पिरियोडिक पेमेन्ट। I भनेको के त I भनेको रेट अफ इन्ट्रेस्ट पर पिरियड है, रेट अफ इन्ट्रेस्ट पर पिरियड अघि भनेको जस्तै, र n भनेको नम्बर अफ पिरियड हुन्छ।